तपाईँहरू अहिले जुन उमेरमा हुनुहुन्छ नि, हो सकिन्छ खुसी हुनको लागि, तर आफू मात्रै खुसी हुनु जिन्दगी होइन। तपाईँहरूभन्दा पछाडि, तपाईँहरूभन्दा अगाडिकालाई खुसी राख्नु पनि जिन्दगी हो। तपाईँहरूको पछाडि तपाईँको बुवा आमाको कत्रो आश छ, मेरो छोराछोरीहरू काठमाडौँमा बसेर पढिरहेका छन्, नेपाल आर्मीको अधिकृत बन्नको लागि दुःख गर्दैछन्। सबैजना धनी परिवारको त होइन नि हामी, हो र? हामी कोही एक दुईजना धनी परिवारको नि होला, धेरै जस्तो मिडियमको होला, थोरै जस्तो मान्छे धेरै गरिब परिवारको नि होला। ती मान्छेहरूले मनमा के राख्नु पऱ्यो भने, मैले सधैँभरि भन्ने गरेको, आफ्नो आमा बुवालाई सम्झिनु पऱ्यो, आमा बुवाले लगाएको लुगा सम्झिनु पऱ्यो, आमा बुवाले गरेको दुःख सम्झिनु पऱ्यो, आमा बुवाले बोकेको सपना सम्झिनु पऱ्यो। त्यो सपना सम्झेर तपाईँहरूले दुःख गर्नुभयो भने, मैले त्यही सम्झेँ, मैले त्यही भोगेँ, म तपाईँहरूलाई त्यही सिकाउँदैछु। जसले जे भोग्यो त्यही सिकाउने हो नि, होइन? मैले जे जिन्दगीमा जे भोगेँ मैले अर्को त तपाईँहरूलाई भनेर हुँदैन, मैले जे भोगेको छु तपाईँहरूलाई पनि त्यही भन्ने हो। तपाईँहरूले सधैँभरि के सम्झिनुहोस् भने, महिना महिनामा पैसा पठाउनु भयो होला, यहाँ पनि पैसा तिर्नु भयो होला, त्यो पैसा कहाँबाट आइरहेको छ, त्यो पैसा कसरी म्यानेज भइरहेको छ, मैले त्यसको गुण तिर्नुपर्छ। यो नै मेरो पहिलो र अन्तिम पटक हो, योभन्दा पछि भएन भने म हुँदिनँ भने तपाईँहरूले सोचेर पढ्नुभयो, रात दिन मिहिनेत गर्नुभयो भनेदेखि पक्कै पनि, मैले अब्राहम लिङ्कनको कुरा गरेँ, 19 पल्ट यता लड्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, 19 पल्ट लगातार असफल असफल असफल। न्युटन थाहा छैन हामीलाई, यस्ता धेरै छन् भन्ने साध्य छैन। एकैपल्टमा सफल हुने मान्छे भनेको 0.01% हुन्छ होला, तर अथक प्रयास, लगातार मेहनत, लगातार लगातार गरिसकेपछि एक दिन सफल चाहिँ भइन्छ। उदाहरणको लागि तपाईँहरूले मलाई पनि लिन सक्नुहुन्छ, पेन्सन पाक्ने बेलामा नेपाल आर्मीको अधिकृतमा कति दुःख गरेर नाम निकालिन्छ होला, तपाईँहरूलाई पनि थाहा होला, थाहा छ तपाईँहरूलाई, बुझिसक्नु भएको छ। त्यो कसो कारणले हुन्छ, एउटा तपाईँहरूको आफ्नै कारणले हुन्छ, र तपाईँहरूभन्दा पछाडि बसेको सरहरूको कारणले हुन्छ, तपाईँहरूलाई पढाउने टिचरको कारणले हुन्छ।